नमस्कार। कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 नेपाली विषय अन्तर्गत पाठ 2 स्वाद कथा पढ्दै छौं। कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरू, स्मरण गर्नुहोस् त अघिल्लो कक्षामा हामीले के कुरा पढेका थियौं? हो, हामीले कथासँग सम्बद्ध भएर विभिन्न क्रियाकलापहरू गरेका थियौं। हामीले ससुर पठन, यसै गरेर बोधात्मक प्रश्न उत्तरका सन्दर्भमा छलफल गरेका थियौं। आजको कक्षामा पनि हामीहरू यस्तै विभिन्न क्रियाकलापहरूका बारेमा छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ्यवस्तु अनुसार हामी विषयवस्तुलाई अगाडि बढाउँछौं। तपाईले पनि आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, कलम लिइसक्नु भएको छ। पाठ्यपुस्तक पनि पल्टाउनुहोस् त। देख्नुभयो, पाठ 2 स्वाद कथा पल्टाउनुहोस् त। आज हामी स्वाद कथालाई कथासार गर्ने तरिकाका सन्दर्भमा सर्वप्रथम छलफल गर्छौं। तपाईहरूलाई यस किसिमका अभ्यास अलिक नौला लाग्न सक्छन्। हामीले कक्षा 9 मा पहिलो कथाको रूपमा स्वाद कथा पढ्दैछौं। कथासार कसरी गर्ने होला? एकछिन हामी कथासारका सन्दर्भमा छलफल गरौँ है त। सर्वप्रथम त कथासारका लागि हामीले कथालाई ध्यानपूर्वक 2-4 पटक पढ्नुपर्छ। अनि कथाका मुख्य विषयवस्तुहरू, घटनाहरू र प्रसङ्गहरूमा रेखाङ्कन गर्नुपर्छ। विषयवस्तु, घटना, प्रसङ्ग समेटी कथाको आदि, मध्य र अन्त्यको क्रममा मुख्य कुराहरू टिपोट गर्नुपर्छ। त्यसपछि कथाको आदि, मध्य र अन्त्य भागका विषयवस्तु, घटना, प्रसङ्ग आदि कुरालाई जोड्दै कथासार लेख्ने अथवा भन्ने गर्नुपर्छ। यसरी कथासार गर्ने तरिकालाई हामीले स्पष्टसँग बुझ्न सक्छौं। यो त तरिका भयो भाइ बहिनीहरू। यो तरिकालाई अपनाएर तपाईहरूले कथासार भन्न अथवा आवश्यकता अनुसार लेख्न पनि सक्नुहुन्छ। यो तरिका पश्चात केही नमुनाका सन्दर्भमा पनि छलफल गरौँ। कथाको आदि भागका घटनाहरू तपाईहरूले कथा पढिसक्नु भएको छ। आदि भागका घटनाहरूलाई अघिल्लै कक्षामा हामीले रेखाङ्कन पनि गरेका थियौं। आफ्नो पाठ्यपुस्तक अथवा आफूले टिपोट गर्नुभएको कापी हेर्नुहोस् त। मैले पनि तपाईहरूका लागि केही नमुनाहरू ल्याएको छु। अगाडि हेर्नुहोस् है त। देखिरहनु भएको छ? हेर्नुहोस् त, स्वाद कथाको आदि भागका घटनाहरू पढ्नुहोस् त। पहिलो बोधा छ, लोग्ने स्वास्नी बीच किनमेल गर्ने, नुहाउने जस्ता सामान्य घरायसी प्रसङ्गमा कुराकानी भएको। लोग्नेको स्वभाव र जागिरको चर्चा। लोग्नेले तलब आउने दिनलाई व्यग्रताका साथ प्रतीक्षा गर्ने गरेको। यस्तै अर्को बोधा छ, लोग्नेको तलब हात परेपछि स्वास्नी खुसी हुँदै सिगार पटार गर्न हिँडेकी। लोग्ने र स्वास्नी छोरालाई लिएर बजारमा किनमेल गर्न हिँडेका। विद्यार्थीहरू, यो त भयो कथाको आदि भागका घटनाहरू। हुबहु यही घटना हुनुपर्छ भन्ने जरुरत छैन। मुख्य घटनालाई टिपोट गर्ने अनि त्यसलाई सिलसिला मिलाउँदै कथासार बनाउनुपर्छ। हामीले विषयवस्तुको अर्थात् कथाको मध्य भागका घटनाका मुख्य बुँदाहरूमा पनि छलफल गर्नु आवश्यक हुन्छ। एकपटक अब कथाको मध्य भागका घटनाहरू हेर्नुहोस् है त। तपाईहरूले पनि टिपोट गर्नुभएको छ। आफूले टिपोट गरेको र यहाँ मैले सामग्रीका रूपमा देखाएका विषयवस्तुहरू हेर्नुहोस्। पढ्नुहोस् त। बजारमा महँगी बढेको हुनाले सामान किन्न सकस पर्नु। तरकारी किनिसकेपछि उनीहरू बीच मासु किन्ने वा नकिन्ने विषयमा सामान्य वादविवाद हुनु।
सापटी गरेर भए पनि लोग्ने स्वास्नी बीच माछा किन्न सहमति हुनु। भन्नुहोस् त तपाईहरुका बुदा पनि हो। माछा किनेर सपरिवार घर पुग्नु र उत्साह साथ माछा पकाएर तृप्त हुन्जेल खानु। सस्तो माछा पाएकामा उनीहरूलाई गर्वबोध हुनु। अब यसै गरी स्वाद कथाका अन्त्यभागका घटनाहरू। तपाईहरूले विषयवस्तु सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अनुमान गर्नुहोस् त कथाको आदि भागमा घटनाहरू बढी छन् कि मध्य भागमा बढी छन्? आदि भागको तुलनामा मध्य भागका घटनाहरू बढी छन्। अब हेर्नुहोस् त अन्त्य भागमा सीमित घटनाहरू आउने गर्छन् अथवा थोरै घटनाहरू पर्ने गर्छन्। मध्य भागमा जसको नाम नै मध्य भनिएको छ, आदि, मध्य र अन्त्य अथवा सुरु, बीच र अन्त्य। बीच भागमा घटनाक्रमहरू, घटनाका विषयवस्तुहरू, कथाका विषयवस्तुहरू बढी हुने गर्छन्। अब अन्त्य भागका घटनाहरू पनि हेरौँ। लोग्ने स्वास्नी दुवैले माछाको स्वाद अविस्मरणीय भएको निचोड निकाल्नु। लोग्नेले शोभाको सापटी पैसा भोलि नै फिर्ता गरिदिनु भन्नु। लोग्नेले ओखतीलाई छुट्याएको खर्चबाट वा अरूसित सापटी मागेर फिर्ता दिनु भन्ने जवाफ दिनु। यी त भए कथाका अन्त्यभागका घटनाहरू। हामीले भर्खरै पनि छलफल गर्यौं। आदि, मध्य र अन्त्य भागको तुलनामा आदि भागमा थोरै घटना हुँदा रहेछन्, मध्य भागमा धेरै घटना हुँदा रहेछन् र अन्त्य भागमा फेरि थोरै घटना हुँदा रहेछन्। यी त भए कथाका मुख्य घटनाहरू। अब यी बुदाहरूलाई जोडेर तपाईहरूले कथासार बनाउनु पर्ने हुन्छ। मैले नमुनाका लागि कथाको आदि भागबाट नमुना सारको नमुना ल्याएको छु। स्वाद कथाको आदि भागको कथासार। विद्यार्थीहरू, हामीले कथाको आदि, मध्य र अन्त्यको संरचनामा विषयवस्तुलाई बुझेर टिपोट गर्ने अनि हामीलाई दिएको निर्देशन अनुसार काम गर्ने गर्यौं भने हामीलाई विषयवस्तु बुझ्न सजिलो हुन्छ। त्यसैले आदि भागको कथासार हेर्नुहोस् त। अघि हामीले कथाको आदि भागका सन्दर्भमा छलफल गर्यौं। तपाई अगाडि बुदाहरू पनि देखिरहनु भएको छ। अब यसलाई अनुच्छेदमा यसरी बदल्न सकिन्छ, अर्थात् बुदा बुदालाई जोडेर कथासारको अनुच्छेद बनाउनु पर्ने हुन्छ। सुन्नुहोस् है त। लोग्ने स्वास्नी पात्रबीच घरायसी सामान किनमेल गर्ने तथा नुहाउने जस्ता अति सामान्य विषयको कुराकानीबाट स्वाद कथा प्रारम्भ भएको छ। स्वास्नीले लोग्नेलाई नुहाउन जति नै कर गरे पनि लोग्ने ननुहाइकन अड्डातिर गयो। लोग्ने पात्र अड्डाको साधारण कारिन्दा थियो। सेवा प्रवेश भएदेखि उसको बढुवा भएको थिएन, तापनि उसलाई आफ्नो जागिरप्रति गौरवबोध थियो। आज लोग्नेको तलब हात पर्ने दिन भएकाले ऊ अघि पछि भन्दा व्यग्र थियो। साँझ पख लोग्ने प्रसन्न मुद्रामा घर आयो। अनुमान गरेको भन्दा बढी रकम हात परेको सुनेर लोग्ने र स्वास्नी दुवै खुसी भए। त्यसपछि बजारमा किनमेल गर्न जानका लागि स्वास्नी सिँगार पटार गर्न थाली। केही बेरपछि उनीहरू छोरो लिएर सीमित रकम बोकी असीमित आवश्यकता पूरा गर्न बजार प्रस्थान गरे। विद्यार्थीहरू, तपाईहरूले कथासारको अनुच्छेद देख्नुभयो। पहिलो वाक्यमै छलफल गरौँ न। अगाडि बुँदा हेर्नुहोस् त। लोग्ने स्वास्नी बीच किनमेल गर्ने, नुहाउने जस्ता सामान्य घरायसी प्रसङ्गमा कुराकानी भएको। यो हामीले कथाको आदि भागबाट टिपोट गरेको बुँदा हो। अब यसलाई हामीले अनुच्छेदमा बदल्दा केही घटना अथवा विषयवस्तु स्पष्ट हुने गरी बनाउनु पर्ने हुन्छ, लेख्नु पर्ने हुन्छ, भन्नु पर्ने हुन्छ। अब यहाँ अनुच्छेदको पहिलो वाक्य सुन्नुहोस्। लोग्ने स्वास्नी पात्रबीच घरायसी सामान किनमेल गर्ने तथा नुहाउने जस्ता अति सामान्य विषयको कुराकानीबाट स्वाद कथा प्रारम्भ भएको छ। हो, हामीले
घटनावस्तुका अथवा कथाको आदि भागका मुख्य बुँदाहरूलाई सम्झनका लागि, स्मरण गर्नका लागि, बुझ्नका लागि टिपोट गर्ने अनि त्यसलाई अनुच्छेदमा बदल्ने। अनि तिनै बुँदाहरूमा आधारित भएर हामीले भन्नुपर्दा अथवा लेख्नुपर्दा ती बुँदामा केन्द्रित रहनुपर्छ। यसरी तपाईहरूले कथाको आदि भागको कथासार बुझ्नुभयो। अब तपाईहरू लेख्न पनि सक्नुहुन्छ र भन्न पनि सक्नुहुन्छ। साथीहरूलाई सुनाउन सक्नुहुन्छ अनि आफ्ना गुरुहरूलाई सुनाउन सक्नुहुन्छ। यसो गर्दा तपाईको पढाइ झनै व्यवस्थित हुन्छ। विद्यार्थीहरू, तपाईहरू यही तरिका अपनाएर कथाको मध्य भागको घटनासार अनि कथाको अन्त्य भागको घटनासार पनि भन्ने र लेख्ने अभ्यास गर्नुहोस्। सकिहाल्नुहुन्छ नि? हो, अब हामी कथासारको यो अभ्यास पश्चात, यो छलफल पश्चात अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। रमाइलो लाग्दैछ? पक्कै पनि। अगाडि हेर्नुहोस् है त। संवाद। संवाद भनेको कुराकानी। स्वाद कथामा पनि कुराकानी हामीले पढिसकेका छौँ। यहाँका विभिन्न पात्रहरू भन्नाले स्वास्नी र लोग्ने बीचका कुराकानी, बजारमा सामाल बेच्न बसेका व्यापारी र किन्न गएका ग्राहक बीचका कुराकानी हो, यसलाई हामी संवाद भन्छौँ। संवाद कसले बोलेको हो, कसका लागि बोलेको हो, कसले कोसँग कुराकानी गरेको हो, यसो भन्दा अझै सजिलो हुन्छ। हो, यो अभ्यासमा हामी केन्द्रित रहौँ। एक दुईवटा नमुना पनि सुन्नुहोस्। रहु माछा नखाएको त वर्षौँ भइसक्यो, स्वास्नीले भनी। नकराउ, माछामा काँडा धेरै हुन्छन्, छोरालाई अड्क्यो भने। यो संवाद कसले कसलाई भनेको रहेछ? बुझिहाल्नुभयो। लोग्ने स्वास्नी बीच बजारमा कुराकानीका सन्दर्भमा यी संवादहरू बोलिएका छन्। यसै गरी तपाईहरूले संवाद पहिचान गर्नुपर्छ। अब प्रश्नतर्फ अगाडि बढौँ। अभ्यास 6 हेर्नुहोस् त। बोध र अभिव्यक्ति खण्डको अभ्यास 6 मा दिएको छ, कथा पढी दिइएका संवाद कसले कोसँग भनेका हुन्? पहिल्याउनुहोस्। क. साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी। कसले भनेको? कसलाई भनेको? कसले कोसँग कुराकानी गरेको? एउटै कुरा हो। ख. मैले हिसाब गर्या भन्दा बढी नै रकम पो आएछ त। सागपातमा धेरै भिटामिन हुन्छ, मलाई घर जान पनि हतार छ। अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसलाई बुझाइसकेँ। यी संवादहरू हुन्। कसले कोसँग कुराकानीको सन्दर्भमा बोलेका हुन् तपाईहरूले ठम्ब्याउनु पर्यो। उत्तर भन्नुहोस् त। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी। स्मरण गरिहाल्नुभयो। उत्तर हेर्नुहोस् त। स्वास्नीले लोग्नेसँग भने कि कथाको सुरु भागमै यो संवाद आएको छ। अब अर्को प्रश्न हेर्नुहोस्। मैले हिसाब गर्या भन्दा बढी नै रकम पो आएछ त। विद्यार्थीहरू, तपाईहरूले कथा ध्यानपूर्वक पढिसक्नु भएको छ, विषयवस्तु बोध गर्नुभएको छ, बुझ्नु भएको छ। उत्तर भन्न सजिलो हुन्छ। कस्तो राम्रोसँग उत्तर दिनुभयो। हो त, यो उत्तर हेर्नुहोस् त, लोग्नेले स्वास्नीसँग भनेको। यो संवाद लोग्ने स्वास्नीका बीचमा भएको संवाद हो। सागपातमा धेरै भिटामिन हुन्छ। अनुमान गर्नुहोस् त, यो संवाद कसले कोसँग भनेको हो? हो, यो संवाद लोग्नेले मनमा नै भनेको हो, अर्थात् आफैसँग कुरा गरेको हो। लोग्नेले मनमा नै भनेको। यसै गरी तपाईहरू बाँकी प्रश्न र संवाद कसले कोसँग भनेको हो यसका बारेमा ठम्ब्याउन, पहिचान गर्न सकिहाल्नुहुन्छ। अब यो क्रियाकलापपछि म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। अब हामी चरित्र चित्रणका सन्दर्भमा छलफल गर्छौँ। अनुमान गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले स्वाद कथा पढिसक्नुभयो। यसमा प्रयोग भएका पात्रहरूका बारेमा पनि हामीले सामान्य छलफल त गरिसकेका छौँ। हो, मुख्य रूपमा लोग्ने र स्वास्नी गरी दुईजना पात्रहरूले कुराकानी गरेका छन्, संवाद गरेका छन्। त्यति मात्रै होइन,
कथाको सुरु, कथाको मध्य र कथाको अन्त्य भागसम्मै यी प्रमुख पात्रहरूले लोग्ने र स्वास्ने यी पात्रहरूको भूमिकामा, क्रियाकलापमा, गतिविधिमा कथावस्तु अगाडि बढेको छ। त्यसैले स्वाद कथाका मुख्य पात्रहरू त लोग्ने र स्वास्ने पात्र भए। यिनका चरित्रहरू कसरी ठम्ब्याउने होला, कसरी चरित्र चित्रण गर्ने होला, एकछिन छलफल गरौँ। सबैभन्दा पहिला पाठलाई अर्थात् कथालाई ध्यानपूर्वक पढेर प्रमुख पात्रको भूमिका पहिचान गर्नुपर्छ। सम्बन्धित पात्रले गरेका कार्य, स्वभाव, व्यवहार आदि कुराहरूको टिपोट गर्नुपर्छ। टिपोट गरिएका बुँदाहरूलाई जोडेर चरित्र चित्रणको अनुच्छेद तयार पार्नुपर्छ। सामान्यतया चरित्र चित्रणलाई हामी एउटै अनुच्छेदमा लेख्ने गर्छौँ। यी त भए चरित्र चित्रणका तरिकाहरू। अब चरित्र चित्रणको नमुना पनि हेरौँ न। पात्र लोग्ने। लोग्ने स्वाद कथाको प्रमुख पात्र हो। अब अघि हामी तरिकामा छलफल गरे जस्तै लोग्ने पात्रसँग सम्बन्धित रहेर मुख्य मुख्य बुँदाहरू टिपोट गरौँ। लोग्ने पुरुष पात्र हो। कथामा उसका अरू भूमिकाहरू पनि भन्नुहोस् त। हो, लोग्ने पात्रले व्यक्तिगत सरसफाइमा ध्यान दिँदैन, त्यसैले व्यक्तिगत सरसफाइमा ध्यान नदिने पात्रका रूपमा बुँदा टिपोट गरियो। ऊ अड्डाको साधारण कारिन्दा हो, त्यसैले आफूलाई बुझ्नका लागि पात्र लोग्ने भइहाल्यो। अड्डाको साधारण कारिन्दा भनेर टिपोट गर्ने। बुँदाहरू केही वरपर पनि हुन सक्छन्, त्यसले केही फरक पार्दैन। अर्को बुँदा हेर्नुहोस्। आफ्नो रोजगारीप्रति गौरव बोध गर्ने व्यक्ति हो लोग्ने। यसै गरी आफ्नो सीमित कमाइका कारण आधारभूत आवश्यकताका सामान किन्न समेत डराउने व्यक्ति हो। श्रीमतीको करकापमा परेर माछा किन्न बाध्य भएको छ लोग्ने। अरूसँग लिएको सापट्टी समयमै फिर्ता गर्ने इमान्दार चरित्र पनि हो। यी त भए लोग्ने पात्रसँग सम्बन्धित मुख्य मुख्य बुँदाहरू। विद्यार्थीहरू, तपाईहरूले टिपोट गरेका बुँदाहरू केही वरपर पनि पर्न सक्छन्, केही हेरफेर पनि हुन सक्ला। यो त नमुना मात्रै हो। तपाईले के कुरा बुझ्नु पर्यो भने सम्बन्धित पात्रसँग केन्द्रित भएर हामीले मुख्य मुख्य बुँदाहरू टिपोट गर्नुपर्छ। अब यसलाई चरित्र चित्रण गर्दा अनुच्छेदमा कसरी लेख्ने, एउटा नमुना पनि हेर्नुहोस्। प्रश्न छ, स्वाद कथाको प्रमुख पात्र लोग्नेको चरित्र चित्रण गर्नुहोस्। नमुना हेर्नुहोस् त। स्वाद कथाको प्रमुख पुरुष पात्र लोग्ने हो। ऊ व्यक्तिगत सरसफाइमा खासै ध्यान दिँदैनथ्यो। ऊ अड्डाको एउटा साधारण कारिन्दा थियो। ऊ आफ्नो पेसाप्रति गौरव बोध गर्थ्यो। उसको मासिक आम्दानी न्यून थियो। घरायसी आवश्यकताका सामान किन्न समेत डराउँथ्यो। एक दिन ऊ किनमेलका लागि बजार जाँदा श्रीमतीको करकापमा परेर माछा किन्न बाध्य भएको थियो। यस क्रममा शोभासँग 5 रुपियाँ सापटी समेत लिनु परेको थियो। सपरिवारले माछा खाए पश्चात सुत्ने बेलामा लोग्नेले स्वास्नीलाई शोभाको सापटी रकम फिर्ता गर्ने प्रस्ताव गरेको थियो। अत स्वाद कथामा लोग्नेको भूमिका सामान्य कर्मचारीको आर्थिक अवस्था र त्यसले परिवारको जीवनस्तरमा पार्ने प्रभावका पक्षमा केन्द्रित रहेको पाइन्छ। हेर्नुहोस् त, यी सबै बुँदालाई जोडेर वाक्य बनेका छन्। यी वाक्यहरूले, यो अनुच्छेदमा प्रयोग भएका वाक्यहरूले लोग्नेको चरित्रमा केन्द्रित भएका छन्। लोग्नेको चरित्रलाई दर्शाइएको छ, चित्रण गरिएको छ, उल्लेख गरिएको छ। अन्त्यमा हेर्नुहोस् त, अन्तिम वाक्य, अत माथिका कुराहरूबाट, बुँदाहरूबाट अथवा प्रसङ्गबाट यो कुरा स्पष्ट हुन्छ कि भनिएको हो। स्वाद कथामा लोग्नेको भूमिकालाई स्पष्टसँग राखियो, अर्थात् चरित्र चित्रण गरियो।
सामान्य कर्मचारीको आर्थिक अवस्था र त्यसले परिवारको जीवन स्तरमा पार्ने प्रभावका पक्षमा केन्द्रित रहेको पाइन्छ। यसरी स्पष्टसँग प्रश्नलाई जोड्दै प्रश्नको सन्दर्भ समेतलाई ख्याल गर्दै हामीले चरित्र चित्रण गर्नुपर्ने हुन्छ। विद्यार्थीहरू, म तपाईहरूलाई चरित्र चित्रण गर्न एउटा प्रश्न दिन्छु, टिप्पणी गर्नुहोस् त। स्वाद कथाकी पात्र स्वास्नीको चरित्र चित्रण गर्नुहोस्। हामीले यहाँ लोग्ने पात्रको चरित्र चित्रण गर्यौं। यही तरिका अपनाएर तपाईहरूले स्वास्नीको चरित्र चित्रण गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ? अवश्य पनि। अब कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरू, हामीले अहिलेसम्म सिकेका विषयवस्तुहरू के हुन् स्मरण गर्नुहोस् त। पक्कै पनि हामीले स्वाद कथाको कथासार भन्न र लेख्न सिक्यौं। कथामा प्रयुक्त संवाद अर्थात् कुराकानी कसले कोसँग भनेका हुन् अर्थात् संवादलाई पहिचान गर्न सिक्यौं। कथाका प्रमुख पात्रको चरित्र चित्रण गर्न सिक्यौं। मैले तपाईलाई केही थप अभ्यास पनि दिएको छु, त्यो अभ्यासलाई लेख्नुहोला र छलफल पनि गर्नुहोला। कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई आजको पाठ्यवस्तु अनुसार अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। अब हामी संक्षिप्त उत्तर लेखनको तरिकाका सन्दर्भमा छलफल गरौँ। पाठ्यपुस्तकको अभ्यास पनि हेर्नुहोस् है। हेर्नुभयो? अभ्यास पक्कै पनि भेट्टाउनु भयो हो। संक्षिप्त उत्तर लेख्दा हामीले प्रश्नलाई ध्यानपूर्वक पढेर आशयबोध गर्नुपर्छ, अर्थात् प्रश्नले के मागेको रहेछ सो कुरालाई ख्याल गर्नुपर्छ। प्रश्नसँग सम्बन्धित भई उत्तरका विषयवस्तुहरू टिप्पणी गर्नुपर्छ। तपाईँ अभ्यास चरणमै हुनुहुन्छ, केही सिक्नुपर्ने छ। उत्तर लेख्न तपाईलाई संक्षिप्त उत्तर लेख्न कठिन लाग्छ भने बुधा टिप्पणी गर्नु झनै राम्रो हुन्छ। उत्तरसँग सम्बन्धित हुँदै प्रश्नमा केन्द्रित भएर बुधा टिप्पणी गर्नुपर्छ। प्रश्नमा केन्द्रित भई 10-12 वाक्यमा उत्तर लेख्नुपर्छ। सामान्यतया उत्तर एउटै अनुच्छेदमा लेखिन्छ। यो त तपाईहरूलाई थाहा भएकै कुरा हो। अघिल्लो कक्षामा पनि प्रशस्तै अभ्यास गरिसक्नु भएको छ हो। प्रश्नमा केन्द्रित भई उत्तरको निष्कर्ष लेख्नुपर्छ, अर्थात् निष्कर्ष वाक्य प्रश्नमा केन्द्रित हुनुपर्छ। अभ्यास 8 हेर्नुहोस् त। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। क. स्वाद कथामा लोग्ने र स्वास्नी पात्रका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। हामीले चरित्र चित्रणका सन्दर्भमा त भर्खरै छलफल पनि गरिसक्यौं, तर यहाँ दुवै पात्रलाई तुलना गर्नु पर्यो। लोग्नेको चरित्र कस्तो रहेछ, स्वास्नीको चरित्र कस्तो रहेछ, अनि तुलना गरेर उत्तर लेख्नुपर्छ। ख. कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ। खास गरेर कर्मचारीहरूको सीमित आम्दानी र त्यो आम्दानीबाट परिवार सञ्चालन गर्न, परिवारका सामान्य आवश्यकताहरू पूरा गर्न पनि धौधौ परेको स्थितिमा केन्द्रित रहँदै बुधा टिप्पणी गर्नुहोस् र 10-12 वाक्यमा संक्षिप्त उत्तर लेख्नुहोस्। अर्को प्रश्न छ, कथाको मुख्य सन्देश के हो। कथाको मुख्य सन्देश के हो। स्वाद कथाको सन्देश लेख्नु पर्यो। एउटा उत्तरको नमुना पनि हेर्नुहोस्। यसो गर्दा तपाईहरूलाई बुझ्न झनै सजिलो हुन्छ। कथाको मुख्य सन्देश के हो। मुख्य बुधाहरू, हामीले प्रश्नसँग सम्बन्धित भएर बुधा टिप्पणी गर्नुपर्छ। हेर्नुहोस् त। प्रश्न रह्यो, कथाको मुख्य सन्देश के हो। कथाको मुख्य सन्देश के हो। पहिला तपाईहरूले मुख्य बुधाहरू टिप्पणी गर्नुहोस्। मुख्य बुधाहरू टिप्पणी गरेपछि ती बुधाहरूलाई जोडेर उत्तर लेख्न तपाईहरूलाई सजिलो हुनेछ।
मुख्य बुदाहरूकै सन्दर्भमा छलफल गरौँ है त। कर्मचारीको जागिरे मनोवृत्ति, परिवारमा एकजनाको रोजगारी भएपछि अरू सदस्य पनि त्यही कमाइमा आश्रित हुने अवस्था, कर्मचारीले आफ्नो सीमित कमाइबाट परिवारका आधारभूत आवश्यकता पूरा गर्न धाउधाउ हुनु, बजारमा महँगी बढ्दै जानु, निम्न आम्दानी भएका कर्मचारीलाई कहिलेकाहीँ मिठो मसिनो खान समेत गाह्रो हुनु, तलब बुझेकै दिन ऋण काट्नुपर्ने दयनीय अवस्थाको चित्रण। यी त भए स्वाद कथासँग सम्बन्धित यसले दिएको सन्देशका सन्दर्भमा टिपोट गरिएका मुख्य मुख्य बुदाहरू। यी बुदाहरूमा केन्द्रित रहँदै हामीले उत्तर लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कथामा यी प्रसङ्गहरू एकै ठाउँमा भेट्नुहुन्न। कथा बुझिसकेपछि त्यसलाई प्रश्नमा केन्द्रित रहँदै हामीले बुदा टिपोट गर्नुपर्ने हुन्छ। यसो गर्दा तपाईहरूको उत्तर व्यवस्थित हुन्छ, राम्रो र छरितो हुन्छ। यी त भए मुख्य मुख्य बुदाहरू। अब नमुना उत्तर पनि हेर्नुहोस्, सुन्नुहोस् है त। कथाकारले स्वाद कथामा लोग्ने पात्रका माध्यमबाट कर्मचारीको जागिरे मनोवृत्तिको चित्रण गरेका छन्। नेपाली पुरुष प्रधान समाजमा महिलाहरू पुरुषकै आम्दानीमा आश्रित हुनु परेको वास्तविकतालाई औँल्याइएको छ। कर्मचारीले एकपटक सेवामा प्रवेश गरेपछि वृत्ति विकासका अवसरहरू खोजी नगरी सोही पदमा अल्झिरहने निष्क्रिय जीवनशैली प्रस्तुत गरिएको छ। यस्ता कर्मचारीलाई आफ्नो सीमित कमाइबाट परिवारको आधारभूत आवश्यकता पूरा गर्न धाउधाउ परेको देखिन्छ। बजारमा महँगी बढ्दै गएको छ, तर कर्मचारीको तलब बढेको छैन। निम्न आयस्रोत भएका कर्मचारीलाई कहिलेकाहीँ मिठो मसिनो खान समेत कठिनाई परेको तीतो यथार्थले कथामा स्थान पाएको छ। यसै सन्दर्भमा तलब बुझेकै दिन सापटी गर्नुपर्ने दयनीय अवस्थाको चित्रण भएको छ। अत निम्न स्तरका कर्मचारीको आय स्रोत र यसले गुजारा चलाउन परेको कठिनाईको मार्मिक चित्रण नै स्वाद कथाको मुख्य सन्देश हो। यसरी हामीले अघि छलफल गरेका बुदाहरूलाई यहाँ संयोजन गर्दै अर्थात् जोड्दै अनुच्छेद बनायौँ। यो अनुच्छेद स्वाद कथाको मुख्य सन्देशसँग सम्बन्धित छ। यो त नमुना भयो। यही तरिकामा आधारित भएर तपाईहरूले बाँकी प्रश्नका उत्तर लेख्न सकिहाल्नुहुन्छ। यो पनि तपाईहरूलाई गृह कार्य भयो। अब हामी अर्को अभ्यासतर्फ अगाडि बढौँ। अब हामी व्याख्याका सन्दर्भमा छलफल गर्छौँ। हो, व्याख्या गर्नुपर्दा हामीले व्याख्या गर्नुपर्ने अंशलाई राम्ररी पढ्नुपर्छ र त्यसको मर्मलाई बुझ्नुपर्छ। सम्बन्धित अंशमा केन्द्रित भई आवश्यक बुदाहरू टिपोट गर्नुपर्छ। यो त तपाईहरूलाई सजिलो लागिहाल्छ। हामीले भर्खरै पनि छलफल गर्यौँ। व्याख्यालाई पुष्टि गर्ने सन्दर्भमा प्रभावकारी ढङ्गबाट उदाहरण, विश्लेषण आदि कुरामा केन्द्रित रहनुपर्छ। तर्कपूर्ण प्रस्तुतिसहित सम्बन्धित अंशको विश्लेषण गर्नुपर्छ। व्याख्याका लागि दिएको अंशलाई विश्लेषणात्मक तरिकाले पुष्टि गर्नुपर्छ अनि सार्थक निचोडसहित व्याख्या समापन गर्नुपर्छ। सामान्यतया व्याख्या 3 वटा अनुच्छेदमा वितरण हुन्छन्। पहिलो अनुच्छेदमा सन्दर्भ उठान हुन्छ, अर्थात् यसलाई हामी पृष्ठभूमि भन्ने गर्छौँ। मूलभाग अर्थात् दोस्रो अनुच्छेदमा समग्र व्याख्याको प्रसङ्ग आउँछ र अन्तिम अनुच्छेदमा निष्कर्ष लेख्नुपर्ने हुन्छ। अभ्यास 12 व्याख्या गर्नुहोस्। आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। हामीले यी वाक्यमा केन्द्रित भएर व्याख्या लेख्नुपर्ने हुन्छ। भर्खरै हामीले व्याख्या लेखनका सन्दर्भमा तरिका सिक्यौँ। विद्यार्थीहरू, तपाईहरू यही तरिकामा आधारित भई तयारी गर्नुहोस्।
व्याख्या लेख्नुहोस् अनि त्यसपछि तपाईहरूले लेखेको व्याख्या कस्तो हुँदो रहेछ, कस्तो बनेको रहेछ त्यसका सन्दर्भमा आफ्ना शिक्षकहरूसँग, साथीहरूसँग छलफल गर्नुहोस्। यो तपाईलाई गृह कार्य भयो। अब हामी समीक्षात्मक उत्तर लेख्ने तरिकाका सन्दर्भमा छलफल गरौँ। सबैभन्दा पहिला दिएको प्रश्नलाई राम्रोसँग पढेर आशय ठम्ब्याउनुपर्छ, अर्थात् प्रश्नले के भन्न खोजेको हो ठम्ब्याउनुपर्छ। पाठ अथवा विषयवस्तु ध्यानपूर्वक पढी प्रश्नको सन्दर्भ अनुसार आवश्यक कुराहरू टिपोट गर्नुपर्छ। सम्बन्धित पाठका आधारमा सही, गलत, उपयुक्त, अनुपयुक्त, तर्क, आवश्यक अर्थात् अनावश्यक कुराहरू, औचित्य, अनौचित्य यी प्रसङ्गमा केन्द्रित भएर हामीले समीक्षा लेख्नुपर्ने हुन्छ। टिपोट गरिएका बुँदाहरूको क्रमबद्धतालाई पनि ख्याल गर्नुपर्छ। सामान्यतया लामो उत्तर अथवा विवेचनात्मक उत्तर अथवा समीक्षात्मक उत्तर 3 खण्डमा लेखिन्छन्। 3 अनुच्छेद होइन विद्यार्थीहरू, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। 3 खण्डमा उत्तर लेखिन्छन्। पहिलो खण्ड प्रश्नमा आधारित रहेर पृष्ठभूमि तयार पार्ने खण्ड हो। दोस्रो खण्ड विभिन्न अनुच्छेदमा उत्तरहरू वितरण हुन्छन्, यो उत्तरको मूल खण्ड हो। र अन्तिम खण्ड अन्तिम अनुच्छेदमा केन्द्रित हुन्छ, यो अनुच्छेदमा निष्कर्ष लेख्नुपर्छ। अभ्यास 13 हेर्नुहोस् त। तल दिएका प्रश्नको उत्तर दिनुहोस्। स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबीको पीडा छ, तर्क दिनुहोस्। ख, जीवनका दैनिक आवश्यकतासम्म पूरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ, समीक्षात्मक टिप्पणी गर्नुहोस्। एउटा नमुना पनि हेर्नुहोस्। प्रश्न हामीले भर्खरै पढ्यौं। उत्तरका बुँदाहरू हेर्नुहोस् त। स्वाद कथामा लोग्ने पात्रका माध्यमबाट सामान्य कर्मचारीको दैनिकी र जीवनस्तरको चित्रण गरिएको, नुहाउने साबुन किन्न समेत तलब आउने दिन कुर्नु परेको तीतो यथार्थलाई समेटिएको, एकजनाको सीमित कमाईबाट परिवारको आधारभूत आवश्यकताका सामान किन्दा पैसा सकिने। यसै गरी तपाईहरूले बुँदा टिपोट गर्नुहोस्। बुँदा टिपिसकेपछि हामीले भर्खरै गरेको छलफलका आधारमा उत्तर लेख्न सकिहाल्नुहुन्छ। तपाईहरूलाई लामो उत्तरका लागि पनि मैले गृह कार्य दिएँ। यसलाई आफ्नो समय मिलाएर उत्तर लेख्नुहोस्। तुरुन्तै उत्तर लेखियो भने तपाईलाई बुझ्न झनै सजिलो होला। आवश्यक विषयवस्तुहरू टिपोट त गरिरहनु भएको छ नि, होइन त? अब हामी सुनाई पाठ 2 का आधारमा सुनाई र बोलाइका अभ्यासहरू गर्छौं। विद्यार्थीहरू सुनाई पाठलाई ध्यानपूर्वक सुन्नुहोस् अनि यसपछि सोधिएका प्रश्नका सन्दर्भमा छलफल गरौं। काठमाडौँमा जन्मेको एक युवक पहिलो पटक पुर्ख्यौली पहाडको घरमा जाँदै थिए। गाउँमा उसका मामा माइजू बस्थे। मामा माइजूलाई कुनै कुराको कमी थिएन। गोठभरि दुहुना भैँसी थिए, भकारीभरि अन्न, बारीमा ताजा तरकारी, घरको छेउमै पानीको कलकलाउँदो मूल। पहिलो पटक भान्जा आउने भनेपछि मामा माइजू खुसी भए। भान्जालाई के खुवाउने भनेर दुईजना बीच सल्लाह भयो। माइजूले भनिन्, म सेल पकाउँछु, दूध घोटेर कुराउनी बनाउँछु, मार्सी धान कुटेर ठिक्क पार्छु, मासको दाल भइहाल्छ, तरकारीका लागि बारीमा तरुल र गाभा छँदैछ, अलिकति मस्यौरा र गुन्द्रुकको अचार बनाउँछु। हाम्रा भान्जाले त्यस्ता कुरा खान्छन् र पोहोर साल दिदी कहाँ बस्दा उनीहरूले के खान्छन् भन्ने मैले थाहा पाएको छु। बरु म बजार गएर भान्जालाई मनपर्ने कुरा लिएर आउँछु, मामाले हाँस्दै भने। मामा 1 वर्ष अघि सहरमा दिदी भिनाजुको घरमा केही दिन बसेका थिए। दिदी भिनाजु र भान्जा भान्जीले के खान्छन् भन्ने मामालाई थाहा थियो। भान्जा आउने दिन बिहान मामाले बजार गएर भान्जाका लागि चाहिने कुरा किनेर ल्याए। साँझ पख भान्जा सहरबाट आइपुगे। मामा माइजूले मन फुकाएर भान्जाको स्वागत सत्कार गरे। भोलिपल्ट भान्जा झ्यालबाट बाहिर हेरिरहेका थिए। चारैतिर हरिया रुखपात, वनजङ्गल, चराचुरुङ्गीको स्वर
स्वच्छ हावा, शान्त गाउँ देखेर बान्जा मुग्ध हुँदै मनमनै कविता कोर्दै थिए। बान्जा, ब्रेकफास्ट खान आऊ। मामाको स्वर सुनेर उनी झल्यास्स भए। मनमनै भने, गाउँमा पनि ब्रेकफास्ट? हस् मामा भन्दै उनी तल झरे। मझेरीमा टेबुल कुर्सी राखिएको थियो। टेबुलमाथि फूलदानमा ताजा फूल, एउटा प्लेटमा काँटा चम्चा, ठुलो प्लेटमा पाउरोटीसँगै सुन्तलाको जाम र नौनी थियो। कपमा चिया थियो। खानेकुराको बन्दोबस्त देखेर बान्जा एक मनले खुसी भए भने अर्को मनले आश्चर्य मान्दै मामालाई भने, मामा, तपाईहरू कहाँ दुहुना भैँसी छन्? दुध, दही, घिउ, कुराउनी, ताजा तरकारी खान पाइन्छ भनेर आमाले भन्नुहुन्थ्यो। तपाईहरू त हामीले सहरमा खाने जस्तै खानेकुरा खानु हुँदो रहेछ। पहिलो पटक गाउँमा आएका भान्जालाई किन रुखो सुखो खुवाउनु भनेर यो सबै किनेर ल्याएको हो। हामीले गाउँमा यस्ता खानेकुरा कहाँ खान्छौँ र? म पोहोर तिमी कहाँ बस्दा यी सबै कुरा मलाई थाहा छ। होइन मामा, मलाई त गाउँमा गाउँको अर्गानिक चिज खान पो मन छ त। मलाई आमाले भन्नुभए जस्तै दुध, दही र कुराउनी नै मनपर्छ। ल हुन्छ भान्जा, त्यसो भए त झन् जाति भयो नि। हामीले घरकै चिजले भान्जा बाबुलाई स्वागत गर्ने भयौँ। अनि उनले केही सम्झेझैँ गरी भने, मैले अखबार पनि किनेर ल्याएको छु। ब्रेकफास्ट खाँदा अखबार पढ्ने तिमीहरूको बानी मलाई थाहा छ। यति भन्दै मामा माथि कोठामा गए र एकैछिनमा एक मुठा अखबार लिएर आए। विनय कसजु। तपाईहरूले भर्खरै श्रव्य सामग्री सुन्नुभयो। अब यो सामग्रीका आधारमा प्रश्नको उत्तर भन्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। क, युवकको मामा घरमा कुन कुन कुरा थिए? भन्नुहोस् त। स्याबास, तपाईँको उत्तर पक्कै पनि सही छ। युवकको मामा घरको गाउँ कस्तो थियो? यसलाई पनि तपाईहरूले सही उत्तर दिनुभयो। युवक के कुराले झल्यास्स भए? स्मरण गर्नुहोस् त भाइ बहिनीहरू, हामीले भर्खरै श्रव्य सामग्री सुनेका छौँ। हो त, मामा घरमा गएर ब्रेकफास्ट खाने कुराले हो। त्यसैसँग सम्बन्धित भएर उत्तर भन्न सकिहाल्नुहुन्छ। एक मुठो अखबार किन ल्याएका रहेछन्? यो पनि बुझिहाल्नुभयो। र उत्तर भन्नुभयो। राम्रो उत्तर दिएकामा, सही उत्तर दिएकामा विद्यार्थी भाइ बहिनीहरूलाई स्याबासी। अब अर्को प्रश्न पनि सुन्नुहोस्। यस लघुकथाको सन्देश के हो? सुनाइ पाठ 2 का आधारमा भन्नुहोस्। यो लघुकथाबाट के सन्देश पाइयो? के शिक्षा पाइयो? भन्नुहोस् त। हो त, गाउँघरमा पनि सहरका सामानहरू किनमेल गरेर खानेकुरा यो चाहिँ राम्रो होइन। सहरमा सामान उत्पादन हुँदैनन्, गाउँघरदेखि ल्याउनु पर्छ, त्यो बेग्लै कुरा हो। गाउँघरमा दही, दुध जस्ता कुराहरू पनि किनमेल गरेर ल्याउने, बजारबाट ल्याउने, बजारिया सामानहरूलाई उपयोग गर्ने र गाउँका उत्पादनहरूलाई प्रयोग नगर्ने, नखाइने, यो कुरा राम्रो भएन। हो, यसै विषयवस्तुलाई जोडेर तपाईहरूले यो लघुकथाको सन्देश भन्न सकिहाल्नुहुन्छ। विद्यार्थीहरू, आजको कक्षामा हामीले के कुराहरू सिक्यौँ? स्मरण गर्नुहोस् त। हो, व्याख्या लेख्ने तरिका सिक्यौँ र व्याख्याका लागि मुख्य बुदामा छलफल गऱ्यौँ। लामो उत्तर अथवा समीक्षात्मक उत्तर लेखनका सन्दर्भमा पनि छलफल गऱ्यौँ। यसै गरी श्रुतिबोधात्मक अभ्यासका सन्दर्भमा छलफल गऱ्यौँ। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार। अर्को कक्षामा फेरि रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।